अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन्। उनीहरू त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैन, त्यो नेपाली जनताले देखाउने छन्। अवसरवादीहरू अहिले गाउँ गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईहरुले देख्नुभयो होला, पार्टी प्रवेशका नाममा भन्दै गाउँ गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, तर सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हाल्यौं। मैले पार्लियामेन्टमा या प्रतिनिधि सभामा माओवादी क्रान्तिकारीहरू या कम्युनिस्ट क्रान्तिकारीहरूलाई हल्का रूपले नहेरियोस् भनेको थिएँ। तपाईहरुले सम्झिनु भएको होला। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। केन्द्रका संयोजक कमरेड लोकेन्द्र लम्साललाई, त्यसैगरी लक्ष्मीराम आचार्य, सबै कर्मशः अनिल किशोर घिमिरे र कर्मशः सबै कमरेडहरूलाई जो मञ्चमा हुनुहुन्छ उहाँहरू सबैलाई माला लगाई स्वागत गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हामी एउटा ठुलो सपना देखेर नेपालमा कम्युनिस्ट आन्दोलनप्रति जनताको निकै ठुलो भरोसा छ, विश्वास छ। हामी एउटा नयाँ परिस्थितिमा समावेशी लोकतन्त्र सहितको संविधान बनाएर देश निर्माणको अभियानतिर अगाडि बढ्दैछौँ भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भएर हामीले प्रस्तावित गरेर तत्कालीन रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पनि एकता भएको थियो। हामी क्रान्तिकारी कम्युनिस्टहरूले त त्यसलाई इमानदारीतापूर्वक देशमा कम्युनिस्ट आन्दोलन बलियो होस्, जनतामा विकास र समृद्धिको नयाँ युगको प्रारूपवाद गर्न सकियोस् र हामीले वर्षौंसम्म समाजवादको एउटा नयाँ यात्रातिर देशलाई डोर्याउन सकियोस् भनेर गरेका थियौँ। तर अर्को पक्ष र त्यसको नेतृत्व मुख्यतः उसले त्यो एकतालाई एउटा विचारधारात्मक र राजनीतिक एकताको रूपमा होइन, सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै प्रयोग गर्दा त्यो निकै ठुलो धोका र विश्वासघातमा परिणत भयो र हामी फेरि एकचोटि नयाँ सिराबाट विचारधारात्मक राजनीतिक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने नयाँ ऐतिहासिक आवश्यकताको बिन्दुमा आइपुग्यौँ। अहिले पनि देशमा प्रतिक्रान्तिका षड्यन्त्रहरू चलिरहेकै छन्। अहिले पनि दुईटा विचार, दुईटा वर्ग, दुईटा प्रवृत्ति, दुईटा राजनीतिक धारको बीचमा एउटा ठुलो ध्रुवीकरण देखा परिरहेको छ। एकातिर लामो सङ्घर्ष र बलिदानबाट प्राप्त समावेशी लोकतन्त्र सहितको गणतन्त्रलाई उल्ट्याउने कहीँ न कहीँ षड्यन्त्र भइरहेकै छ। ती सबै तत्त्वहरू जो हिजो आन्दोलन, युद्ध र आन्दोलनको बीचबाट परास्त भएका सामन्ती तत्त्वहरू अनि राष्ट्रिय स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वतन्त्रताका विरुद्ध गतिविधि गर्ने दलालहरू र त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक दल एकातिर छन्। तिनले प्रतिक्रान्ति र प्रतिगमनको प्रतिनिधित्व गरिरहेका छन् भने
अर्कोतिर सबै परिवर्तनका पक्षधर, क्रान्तिका पक्षधर, क्रान्तिकारीहरू, देशभक्तहरू, वामपन्थीहरू, त्यस खालका सबै शक्तिहरू र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै फेरि यो परिवर्तनको रक्षा गर्दै अझ अगाडि जाने दृढताको साथ फेरि मोर्चाबद्ध हुँदैछन्। गत साल पुस 5 गतेबाट नेपालमा प्रतिगमन र प्रतिक्रान्तिको एउटा डरलाग्दो षड्यन्त्र अगाडि आयो। तपाईँ हामी सबै त्यसका साक्षी छौँ, इतिहासका साक्षी छौँ। हामीले त्यो देख्यौँ। संविधान, लोकतन्त्र र त्यसका मूलभूत मान्यताहरूलाई लत्याउँदै संविधान खारेज गर्ने, यो परिवर्तनलाई उल्ट्याउने मनसायको साथ बडो निर्ममतापूर्वक प्रतिगामी कदम चालियो। तपाईहरुले सायद नोट गर्नुभएको होला, सुन्नुभएको होला। त्यो प्रतिगामी र विघटनको घटना गर्ने बेलामा भनियो के भने पार्टीभित्र अन्तर सङ्घर्ष चर्किएको हुनाले प्रतिनिधि सभा विघटन गरेको भन्ने जस्ता तर्क, बडो अनौठो तर्कहरू हामीले सुन्यौं। र त्यति बेला पनि ध्रुवीकरणको एउटा स्थिति थियो र देशका सबै ती शक्तिहरू जो संविधानको लोकतान्त्रिक मान्यताको रक्षा गर्न चाहन्थे, जो राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण चाहन्थे, जो गणतन्त्रको रक्षा र सुदृढीकरण चाहन्थे, ती सबै एकातिर र यसलाई उल्ट्याउन चाहने अर्कातिर भएर निकै ठुलो सङ्घर्ष चल्यो। तपाईँ हामी सबैले देख्यौँ। मैले त्यति बेला सार्वजनिक समारोहमा जनताको बीचमा उभिएर भनेको थिएँ, प्रतिगमन र प्रतिक्रान्ति गर्ने सपना षड्यन्त्रकारी प्रतिक्रियावादले देखेका छन्, त्यसलाई पुरा हुन दिइने छैन। जरुरी पर्यो भने हामी फेरि एउटा ठुलो क्रान्तिकारी लडाईँ लड्न तयार छौँ, तर नेपाली जनताले रगत बगाएर ल्याएको यो परिवर्तन उल्टिन दिने छैनौँ। हामीले बडो प्रष्टसँग त्यो कुरा राख्यौँ। खुसीको कुरा हो, यो देशका सबै देशभक्तहरू, सबै राम्रो ब्रेन, दिमाग भएका बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा काम गर्ने नागरिक आन्दोलनका, न्याय क्षेत्रका होस् या पत्रकार, बुद्धिजीवी, अरू सबैको पनि त्यसमा साथ सहयोग रह्यो प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध। निकै ठुलो सेटिङको कुरा थियो, त्यो सेटिङ भत्कियो। जनताको सेटिङको अगाडि प्रतिक्रियावादी सेटिङको केही चल्दैन भन्ने कुरा फेरि प्रमाणित भयो र हामी प्रतिनिधि सभा पुनर्स्थापना हुँदै अगाडि बढ्ने क्रममा फेरि अर्को षड्यन्त्र अन्तर्गत फेरि प्रतिनिधि सभा विघटन गरियो। रातको अँध्यारोमा 12 बजेपछि, तपाईहरुलाई थाहा छ, 2 बजेतिर फेरि विघटन गरेर फेरि चुनावको घोषणा भनेर गरियो। तुरुन्तै हामीले गठबन्धन बनाउन पहल गर्यौं। धेरै ठुलो मेहनतपछि गठबन्धन बन्यो र ती षड्यन्त्रहरूलाई फेरि एकचोटि परास्त गरियो। मैले यति कुरा किन भन्न खोजेको छु भने अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका, जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बीचको एकता सबभन्दा ठुलो कुरा हो। इमानदार कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ, खेल्नु पर्दछ र त्यसको नेतृत्व अन्तर्गत सबै देशभक्त, वामपन्थी, प्रगतिशील सबै जनवादी शक्तिहरूलाई हामीले गोलबन्द गर्न सक्नु पर्दछ र मात्रै प्रतिक्रान्तिको आँधी या हुरीलाई रोक्न सकिन्छ र क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ। मलाई के विश्वास छ भने आज यो हलमा जसरी एउटा बलियो सन्देश दिने नाताले मलाई के लाग्छ भने हुन त अवसरवादीहरू अहिले
गाउँ गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईँहरूले देख्नुभयो होला, पार्टी प्रवेशका नाममा भन्दै गाउँ गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, तर सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हाल्यौँ। यो हलबाट, यो एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन गर्न चाहने अवसरवादी विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। तिमीहरूको षड्यन्त्र चल्ने छैन। नेपाली जनता, नेपालका क्रान्तिकारी कम्युनिस्टहरू सचेत छन् र सबै खाले चुनौतीको सामना गर्न तयार छन्। यो सन्देश यहाँबाट आज देशभरि र विश्वभरि प्रवाहित भएको छ। र म के भन्न चाहन्छु भने, हो हिजो एमालेसँग गरिएको एकता हाम्रो चाहना हुँदाहुँदै पनि, सही विचार, राजनीति, सङ्गठनात्मक विधि अनुसार त्यो अगाडि बढोस् भन्ने चाहना हुँदाहुँदै पनि विविध शक्तिहरू मिलेर त्यसलाई सफल हुन दिएनन्। म त्यतापट्टि अहिले बढी जान चाहन्न, तर हामी क्रान्तिकारी कम्युनिस्टहरूको एकताको आवश्यकतालाई, त्यसको झन्डालाई अहिले पनि उच्च राख्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको झन्डालाई उच्च राख्न चाहन्छौँ। हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको एकताको झन्डालाई उच्च राख्न चाहन्छौँ। मलाई लाग्छ केही समयपछि नै यो कुरा बडो स्पष्ट हुनेछ कि को विजयी हुने हो, को होइन भन्ने कुरा केही समयपछि नै थाहा हुनेछ। मैले पार्लियामेन्टमा या प्रतिनिधि सभामा माओवादी क्रान्तिकारीहरू या कम्युनिस्ट क्रान्तिकारीहरूलाई हल्का रूपले नहेरियोस् भनेको थिएँ। तपाईँहरूले सम्झिनु भएको होला। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू, त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैन, त्यो नेपाली जनताले देखाउनेछन्। केही समय पहिले मात्रै मैले कमरेड मोहन विक्रम सिंह लगायत मसालको नेतृत्व गर्ने साथीहरूलाई अब नयाँ स्थिति बन्यो, देशको पनि, कम्युनिस्ट आन्दोलनको पनि। तपाईँ हिजो पनि हाम्रो अभिभावकै हो, अहिले पनि तपाईँले अभिभावककै भूमिका खेलौँ र हामी सबै एकै ठाउँ केन्द्रित हौँ भनेर मैले प्रस्तावित गरेको छु। र कमरेड मोहन विक्रमले ल सकारात्मक छलफल गर्ने भनेर सकारात्मक उत्तर दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तर फेरि सँगसँगै लोकेन्द्रजीले भनेको कुरामा म पनि एउटा चाहिँ भुक्तभोगी हो भन्ने कुरा, र हामी सबै यहाँ नारायण काजी श्रेष्ठदेखि हामी सबै पनि एउटा भुक्तभोगी हौँ भन्ने कुरा पनि हो। किनभने मार्क्सवादलाई हामीले गतिमा, परिवर्तनको प्रवाहमा एउटा विज्ञानको रूपमा आत्मसात गर्ने कि एउटा धर्मशास्त्रको रूपमा, जड वस्तुको रूपमा भन्ने एउटा ठुलो सवाल यहाँ छ। पुरानो पिँढीका हाम्रा कयौँ साथीहरूले मार्क्सवादलाई गति, परिवर्तनको प्रवाहमा बुझ्नुको सट्टा एउटा जड वस्तुको रूपमा बुझ्दा धेरै ठुलो समस्या भएको छ। र मैले के भन्ने गरेको छु भने, जो जहाँनिर बिउजिन्छ त्यो त्यहीँबाट उठेर हिँड्ने हो। नबिउजेसम्म त मान्छेहरू सुति नै राख्छन्। अब मैले यो भन्दाखेरि फेरि घमण्ड गरेर नभन्नु होला, म अलि पहिल्यै बिउजेछु र म बाटो लागेँ। क्रमशः बिउजिँदै जाने क्रम भएर आज लोकेन्द्रजीहरू र तपाईँहरू बिउजिनु भएर फेरि लामबद्ध हुनुभयो मोर्चामा। मलाई लाग्छ गर्दै जाँदा अन्तिममा हाम्रो मोहनजी लगायत सबै साथीहरू पनि बिउजिनु हुनेछ
र हामी एउटै मोर्चामा एउटै केन्द्रमा हुनेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यही दिशामा जानको निम्ति सबैलाई आग्रह गर्दै अध्यक्ष कामरेड कृष्णबहादुर सारमा